तर अहिले किन तपाईँ त बोल्नै हुन्न त? राजावादीहरू त रोडमै आइसक्यो त, तपाईँहरूको 2/3 सरकारलाई पेलिसक्यो। कतिपय अवस्थामा मौनता नै सबभन्दा ठुलो हतियार हुन्छ। हजुर, कतिपय कुराहरूको विषयमा बहस गर्नु नै फाल्तु र निरर्थक हुन्छ। राजाभन्दा छर्का राजावादीले राजाले जब कि म शिल्पे लगाउँछु, मुकुट पहिरिन्छु, म नारायण इटी छिर्छु भनी बक्सिया छैन, उहाँको सम्मानको लागि बक्सिया छैन भनी हजुर, होइन। हजुर। तर यी राजाभन्दा छर्का राजावादीले राजाको फागुन 7 अगाडिको वक्तव्यलाई टपक्क टिपेर ल राजाले त अब नारायण हिटी नै कब्जा गर्ने भए, अब हामी पनि टिका सिका लगाएर म पनि मन्त्री भइजान्छु, प्रधानमन्त्री भइजान्छु भन्ने टाइपको अनर्थको प्रलाप गरिरहेको मैले देखेको छु। यो गणतन्त्रको भत्ता खाइरहेको छ, तलब खाइरहेको छ, त ज्ञानेन्द्र शाहीलाई लाज लाग्दैन? होइन, यही हो चरम अनैतिकता भनेको। के हो भने गणतान्त्रिक सिस्टममा बस्ने, मन्त्रीमण्डलमा भाग लिने, व्यवहार त सङ्घीयता स्वीकार गरेर प्रदेश सरकारमा भाग लिने, व्यवहार त धर्मनिरपेक्षता कबुल गरेर सेवा सुविधा सबै खाएको छ नि। क्रिस्चियन बिना तामाङलाई राप्रपा मार्फत सांसद बनाउने, अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको सरकारमा जाने, अनि कुरा चाहिँ ठुल्ठुला गर्ने, सेवा सुविधा तलब भत्ता अक्रम बक्रम जम्मै ल्याएको छ। बरु चित्रबहादुर केसीले त नैतिकता देखाए नि। उनले के भनेका छन् भने म सङ्घीयता मान्दिनँ, फेडरलिजम मान्दिनँ, त्यस कारणले गर्दाखेरि सङ्घीय सरकारमा प्रदेश सरकारमा जान्न भनेर सुस्पष्ट रूपमा भनेका छन् नि त। अहिले त अनि तपाईँहरूको 2/3 सरकारलाई दुर्गा प्रसाद अहिले त चेतावनी दियो नि। अस्ति नारायण हिटी दरबारै पछाडिबाट छिरो केपी चोर देश छोर भनेर नारै लगायो नि। पनि डोनाल्ड ट्रम्पलाई एउटा चेतावनी दिन्छु, केही फरक पर्छ, उहाँको बाल पनि भाखा हुँदैन। त्यसकारण यस्ता हावादारी कुराको पछाडि दौडिएर हुँदैन। वा के हो कस्तो हो भन्ने कुरो त दुनियाँलाई। अनि अहिले त सरकारै हल्लाएको छ भन्छ त राजावादीले। सरकार के अब रुख र हल्लिन कसरी हल्लिन्छ? यस्ता वाहियात पाङ्दुरे कुरा गर्न हुन्छ तपाईँहरू जस्तो मिडियाकर्मीले। अब अर्को कुरो ज्ञानबहादुर शाही और ज्ञानेन्द्र शाहीजीलाई म भन्न चाहन्छु कि तपाईँले भ्रष्टाचारको विरोध गरिरहला। तपाईँको पार्टीभित्र तपाईँले कहिलेकाहीँ महाकाली सन्धिको बारेमा टिक्का टिप्पणी गरेको सुन्छु, ठिक छ, छैन। तर महाकाली सन्धि हुँदा परराष्ट्र मन्त्री को थियो? तपाईँकै पार्टीको प्रकाश चन्द्र ओली हुनुहुन्थ्यो। जलस्रोत मन्त्रीको हैसियतले महाकाली सन्धिमा सिग्नेचर धस्काउने को? तपाईँकै सर्वश्री नेता पशुपति शमशेर जवरा होइन। दुर्गा प्रसाईले भन्छ नि म त कुमाईको छोरा, अरबपतिको छोरा, केपी ओलीहरू जस्तो बुकुने घरमा हुर्केको मान्छे होइन भन्छ नि। यो कतिको सत्य हो? दुर्गा प्रसाई पनि कौन छ जमिनदारको छोरा हो र? माथि पहाडमा 2 छाक खानको समस्याले तराई झर्या हो। अब पहिला झिप वाला ग्रिलमा काम गरेको भनेर कतिपयले भनिरहेका छन्। अब भैँसी पालन गरेकै हो, अरबपतिको छोराले त्यसो गर्छ, पछि कता कसरी धनी बन्नुभयो रहस्यमय तरिकाले। अब अहिले उहाँको साउ ब्याजा जम्मै चुक्ता गऱ्यो भने त उहाँ धनी होइन, अब करोडपति पनि होइन, रोडपति हुन बेर्छ। नमस्कार दर्शकबिन सम्पूर्णलाई म सर्वजित राई उपस्थित भइसकेको छु सालपास लिचुङ मिडियामा। दर्शकबिन आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग युवा एमालेको युवा नेता, एकदमै चर्चित युवा नेता पुण्य गौतम सर चाहिँ सम्वादको लागि जोडिसक्नु भएको छ। पुण्य सर, तपाईँलाई स्वागत छ सालपास लिचुङ मिडियामा। थ्याङ्क यू सो मच। सालपास लिचुङसँग मेरो यो केही समयको ग्याप पछि हो, 6 महिनापछि दाइ। 6 महिनापछि इन्ट्रेक्सन हुँदैछ। हजुर भाइ, तपाईँ अब प्रकाश तामाङलाई जतिखेर मैले पनि यहाँबाट 1 लाख रुपियाँ हामीले सहयोग गरेँ, दाइले त गर्नुहुन्छ? मैले गरेँ। हजुर हो, त्यतिखेर तपाईँ ठ्याक्कै उहीँ हुनुहुन्थ्यो। हजुर हजुर। र तपाईँको इन्टरभ्यू, एक्सक्लुसिभ इन्टरभ्यू त्यतिखेर खुब भाइरल भएको थियो। त्यसपछि तपाईँ धरान बस्नुभयो, आदरणीय मेयर साहब हर्क साम्पाङज्यूका विभिन्न गतिविधिहरूलाई खिच्नुभयो। हजुर। र त्यहाँ तपाईँ राम्रो गर्नुभयो, सक्रियता देखाउनुभयो, र अहिले तपाईँ काठमाडौँ आउनुभएको छ। यु आर मोस्ट वेलकम। दाइ, वास्तवमा भन्नुपर्दा तपाईँ एकदमै सामाजिक सञ्जालमा धेरै अब नेताहरूभन्दा नि इन्टरभ्यू दिइराख्ने व्यक्तित्व हुनुहुन्छ, पिएचडी होल्डर। तर अहिले किन तपाईँ त बोल्नै हुन्न त? राजावादीहरू त रोडमै आइसक्यो त, तपाईँहरूको 2/3 सरकारलाई पेलिसक्यो। कतिपय अवस्थामा मौनता नै सबभन्दा ठुलो हतियार हुन्छ। हजुर। कतिपय कुराहरूको विषयमा बहस गर्नु नै फाल्तु र निरर्थक हुन्छ। राजाभन्दा छर्का राजावादीले राजाले जब कि म शिल्पे लगाउँछु, मुकुट पहिरिन्छु, म नारायण इटी छिर्छु
भनी बक्सिया छैन, उहाँको सम्मानको लागि बक्सिया छैन भनी हजुर होइन। हजुर। तर यी राजाभन्दा चर्का राजावादीले राजाको फागुन 7 अगाडिको वक्तव्यलाई टपक्क टिपेर ल राजाले त अब नारायण हिटी नै कब्जा गर्ने भए, अब हामी पनि टिका सिका लगाएर म पनि मन्त्री भइजान्छु, प्रधानमन्त्री भइजान्छु भन्ने टाइपको अनर्थको प्रलाप गरिरहेको मैले देखेको छु। तपाईँले एउटा कुरो भनिहालौँ, मान्छे अब घाटको पानी खाएका कुण्ड पानी मुण्ड बुद्धि भने जस्ता यी राजाभन्दा चर्का राजावादी नै राजाको सबभन्दा ठुलो समस्या हो। त्यसकारण यिनीहरूलाई अननेसेसरी भाउ दिनु हुँदैन भन्ने मेरो मान्यता हो। अब रङबिरङका झिल्के मिल्के तिल्केहरू देख्नुहुन्छ, हिजोसम्म गणतन्त्रको पक्षमा वकालत गरिरहेका थिए ऊ ज्ञानबहादुर साई हो, ज्ञानेन्द्र साईको त सूत्र टिभीको इन्टरभ्यूलाई उसले यो हो टिभीले पनि छताछुल्लो बनाइदिएको छ। राजा ज्ञानेन्द्रलाई ठुलो चार्ज आएको छ, म राजा मान्दिनँ, म गणतन्त्रमा विश्वास गर्छु भन्ने टाइपको अभिव्यक्ति। दाइ यो गणतन्त्रको भत्ता खाइरहेको छ, तलब खाइरहेको छ, त ज्ञानेन्द्र साईलाई लाज लाग्दैन? होइन, यही हो चरम अनैतिकता भनेको। के हो भने गणतान्त्रिक सिस्टममा बस्ने, मन्त्रीमण्डलमा भाग लिने, व्यवहार त सङ्घीयता स्वीकार गरेर प्रदेश सरकारमा भाग लिने, व्यवहार त धर्मनिरपेक्षता कबुल गरेर सेवा सुविधा सबै खाएको छ नि। क्रिस्चियन बिना तामाङलाई राप्रपा मार्फत सांसद बनाउने, अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गतको सरकारमा जाने, अनि कुरा चाहिँ ठुल्ठुला गर्ने, सेवा सुविधा तलब भत्ता अक्रम बक्रम जम्मै ल्याएको छ। बरु चित्रबहादुर केसीले त नैतिकता देखायो नि। उनले के भनेका छन् भने म सङ्घीयता मान्दिनँ, फेडरलिजम मान्दिनँ, त्यस कारणले गर्दाखेरि सङ्घीय सरकारमा प्रदेश सरकारमा जान्न भनेर सुस्पष्ट रूपमा भनेका छन् नि त। यिनीहरूमा त त्यो नैतिकता पनि छैन। त्यस कारणले गर्दाखेरि यो राप्रपा भनेको पञ्चमण्डलीको कुख्यातवासी क्लब हो। अब यसको विषयमा के टिक्का टिप्पणी गर्ने? अनि ज्ञानबहादुर साई हो, ज्ञानेन्द्र साईजी तपाईँको विषयमा डेलीराम खरालले धेरै वर्ष अगाडिदेखि जिज्ञासा राख्दै आउनु भएको छ। क्या दाइ बिचमा एउटा प्रश्न राख्न चाहन्छु, तपाईँले त ज्ञानेन्द्र साईलाई त कुनै प्रोग्राममा हात मिलाउनु खोज्दा नहेरे, तपाईँलाई त हेर्दा नि हेरेन। होइन त्यो त तपाईँलाई त मान्यतै दिएन भन्ने भाइरल भइरहेको छ। त्यो त गलत हो। त्यो भिडियो गलत तरिकाले अपलोड गरेर गलत एडिट गरेको हो। भएको के भने सुरुमा उहाँ आउनु हो, त्यो शिव परियारजी म हामी अतिथि थियौँ, एउटा गीती एल्बमको विमोचन थियो। उहाँलाई मैले देखिनँ, म आफ्नै सुरुमा मोबाइल चलाइरहेको थिएँ, उहाँ आउनु भएको छ। उहाँ त्यसपछि मैले उहाँ बसिसक्नु भएपछि हात उहाँले देख्नु भएन, त्यो चाहिँ उहाँको दोष होइन। अनावश्यक कुरा पनि गर्नु हुँदैन। मिडियाले किन भयो जसरी एडिट गरेर के गरेर बवन्डर गरेपछि हामीले हात पनि मिलाएको छौँ, हात मिलाएको दृश्य चाहिँ राखियो। अब म भन्छु डेलीराम खरालले ए ज्ञानेन्द्र साई और ज्ञानबहादुर साईजी, तपाईँले यदि नेपालबाट एसएलसीमा +2 गरेको हो भने त्यो डकुमेन्ट सार्वजनिक गर्नुहोस् भनेर चुनौती दिइरहनु भएको छ। है त तपाईँको विचारमा ज्ञानेन्द्र साई एसएलसी फेल होइन, फेल पास मैले केही पनि भनिनँ। म यति मात्रै भन्छु, उहाँले के गरे, भारतीय सेनाको हतियार अडिट गरे, के गरे भनेर विचित्र कुरा गर्नु अगाडि उहाँले नेपालको कुनै पनि शैक्षिक प्रतिष्ठानबाट एसएलसीमा +2 गरेको डकुमेन्ट अर्का राजावादी डेलीराम खरालले खोजिरहनु भएको छ। तपाईँ राखिदिनुहोस्। जस्तो कि मैले सारा एकाडेमिक क्वालिफिकेसनको डकुमेन्टहरू रातो पर्दा टिभीमा राखिदिएको छु। दाइ त क्यापेबल मान्छे हो तपाईँ त। मैले भन्नु खोजेँ। अनि अर्को कुरो के छ भने अब हेर्नुहोस्, यो कुरो गरेर कुरैको दुःख उहाँलाई कतिपयले अब हिजो मैले भेट्दा पनि सामान्य चप्पलमा आउनु भएको थियो, सामान्य कपडामा होइन। अब हिजो कुनै बेला साइकलमा सामान बेचिन् त अरे ज्ञानेन्द्र साई, त्यो सुन्नमा आयो, नदेख्या हुनाले यो यसै हो भनेर भन्न सकिएन। अप्रामाणिक कुरा पनि गर्नु हुँदैन। त्यसपछि राजाको अब फेरि म त मजदुरहरूलाई सम्मान गर्छु। कोही मान्छे हिजो मजदुर थियो भने बेग्लै कुरा हो। कामलाई सम्मान हुन्छ कि दाइ, तर चुरीफुरी गर्नु हुँदैन नि त। टुप्पी बार पलाए जस्तो आफ्नो फ्यामिली ब्याकग्राउन्ड के हो? हिजो कुन ब्याकग्राउन्ड कुन धरातलबाट आए? अभियान त हुँदा करोडको कारमा हिँडेको होइन ज्ञानेन्द्र साई। अनि अब मल कार कहाँबाट जोडियो भनेर पनि मान्छेले भनेका छन्। घर त मेरो पनि छ, तर म त गाउँको हुने खाने वर्गको मान्छे, जग्गा बेचेर यहाँ एउटा घर बनाइ, त्यसपछि टिकटकको दाइ त समाजसेवी 500 करोड टिकटकबाट पनि आयो अरे नि त। होइन, अब मैले 30 लाख रुपियाँ गरिब दुखी रोगी असहायलाई सहयोग पनि गरेको छु, मृगला रोगी आदि इत्यादि। उहाँहरू चाहिँ सांसद हुँदा, सचेतक हुँदा उहाँले प्राप्त गरेको भत्ताबाट क्यान्सर रोगी, मृगला पीडित आदि इत्यादिलाई कति सहयोग गर्नु। अब अर्को कुरो, राजाभन्दा चर्का अर्का राजावादी छन् दुर्गा प्रसाद। दुर्गा प्रसादको कुन रङलाई चाहिँ पत्याउने?
छेपारोलाई पनि उहाँले रङ फेर्न टप्नुहुन्छ। कुनै समय राजा ज्ञानेन्द्रको विदेशी ब्याङ्कमा अरबौँ रुपियाँ छ भनेर इन्टरभ्यू दिएकै हो, त्यो पनि यो टिभीले हालिदिएको छ। हजुर। अनि त्यसपछि कुनै समय प्रचण्ड जस्तो महान क्रान्तिकारी कोही छैन पनि भन्नुहुन्थ्यो। अनि फेरि अर्को समयमा नेकपा एमालेका सर्वश्री अध्यक्ष सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भनेको राजा महेन्द्र भन्दा पनि देशभक्त भन्न पनि उहाँले भ्याउनु। अहिले त अनि तपाईँहरूको दुई तिहाईको सरकारलाई दुर्गा प्रसाद दाइले त चेतावनी दियो नि, अस्ति नारायण हिटी दरबारै पछाडिबाट छिरो केपी चोर देश चोर भनेर नारै लगायो नि। पनि डोनाल्ड ट्रम्पलाई एउटा चेतावनी दिन्छु, केही फरक पर्छ, उहाँको बाल पनि भाखा हुँदैन। त्यसकारण यस्ता हावादारी कुराको पछाडि दौडिएर हुँदैन। वा के हो कस्तो हो भन्ने कुरो त दुनियाँलाई। अनि अहिले त सरकारै हल्लाएको छ भन्छ त राजावादीले। सरकार के अब रुख हो र हल्लिन, कसरी हल्लिन्छ? यस्ता वाहियात पाङ्दुरे कुरा गर्दा हुन्छ तपाईँहरू जस्तो मिडियाकर्मीले। अब अर्को कुरो ज्ञानबहादुर साई और ज्ञानेन्द्र साईजीलाई म भन्न चाहन्छु कि तपाईँले भ्रष्टाचारको विरोध गरिरहँदा तपाईँको पार्टीभित्र तपाईँले कहिलेकाहीँ महाकाली सन्धिको बारेमा टिक्का टिप्पणी गरेको सुन्छु, ठिक छ, छैन। तर महाकाली सन्धि हुँदा परराष्ट्र मन्त्री को थियो? तपाईँकै पार्टीको प्रकाश चन्द्र ओली हुनुहुन्थ्यो। जलस्रोत मन्त्रीको हैसियतले महाकाली सन्धिमा सिग्नेचर धस्काउने को? तपाईँकै सर्वश्री नेता पशुपति शमशेर जवरा होइन? राजावादी पनि रहेछ त होइन देश बेच्ने। अनि अब उहाँ राजावादी हो कि होइन मलाई थाहा छैन, प्रकाश चन्द्र ओली र त्यस कारणले गर्दा राप्रपाको नाली बेली 3 पुस्ते कुण्डली मैले लगाउनु पर्दैन। हजुर। अब यतापट्टि तपाईँले के ख्याल गर्नु होला भने उहाँले अरूलाई आतङ्क मचाउने हिंसात्मक भनिरहँदा उहाँलाई म भन्न चाहन्छु तपाईँको पार्टीभित्र 2046 सालको जनआन्दोलन चलिरहँदा राम थापा भन्ने एकजना होनहार प्रजातन्त्रवादी नेताको छातीमा स्वाटै छोरा रोपेर ठाउँको ठाउँ हत्या गरेर त्यो हत्या बापत जेल जाने को नेता छ भनेर एकचोटि सोधिदिनु होला। अनि झापामा सुकुम्बासी बनाइएका कट्टेल दम्पतिलाई त्यो अवस्थामा पुर्याउन 15 कट्टा अमूल्य जग्गा लुट्ने हाम्रो नेता को सोध्नु होला? अब अहिले जस्तो नवराज सुवेदीलाई राज इच्छाले राज आज्ञाले यतापट्टि अब यो के समितिको अध्यक्ष बनाएको सङ्घर्ष समितिको भन्ने छ। यद्यपि बिट्रेट गरिसकेका छन् पशुपति शमशेर प्रकाश चन्द्र सबैले, त्यसमा नरहने भनेर लगभग त्यो समिति अब नाकामयाब भए जस्तो छ। अब नवराज सुवेदीजीको बारेमा हिजो यो हो टिभीले अनौठो खुलासा गर्यो, उहाँको बेल्जियमको आइडी पनि रहेको भन्ने खालको कुरा गर्यो। हुन त उहाँ अस्ट्रेलियामा अथवा न्युजिल्यान्डमा उहाँको प्रपर्टी रहेको भनेर कतिपयले आशंका गर्छन्। धनकुबेर मानिने नवराज सुवेदी कुनै समय सामान्य व्यक्ति हुनुहुन्थ्यो, रामेछापबाट आउनुभयो। उहाँ 27 वर्ष राष्ट्रिय पञ्चायतमा बस्नुभयो र कैयौँ दिव्य 12 वर्ष उहाँ मन्त्री खाएर ढलिबली गर्नु। रामेछापको विकास के हो? अनि अर्को कुरो उहाँको किताबमा खुद राजा ज्ञानेन्द्रले ओमेगा घडी सम्बन्धी कारोबार गर्न खोजेको एउटा आरोप लगाउनु भएको छ। त्यति मात्रै होइन, उहाँको किताबलाई आधार मान्ने हो भने त त्यतिखेर सर्पका छाला तस्करी गर्ने, वन फडानी गरेर पञ्चायत जिताउनको लागि सूर्यबहादुर थापाले, नवराज सुवेदी, सूर्यबहादुर थापाहरूले जथामल जटिया भन्ने एकजना माडवारीसँग करोडौँको सौदाबाजी गरेको भन्ने कुरा छ, त्यहाँ भ्रष्टाचार गरेको कुरा छ। उसलाई नागरिकता कृत्य नागरिकता दिनुपर्ने प्रस्ताव छ। त्यस कारणले गर्दाखेरि यस्ता मान्छेहरू विवादास्पद मान्छे ल्याएर अर्को तुलसीगिरी बनाउने खालको यो प्रपञ्चले केही पनि हुँदैन। अब अर्को कुरो म के भन्छु, राजा ज्ञानेन्द्रले अहिलेसम्म म राजा बन्छु भनेर भोकल्ली नबनेको हुनाले राजाभन्दा चर्का राजावादी जसलाई टिकाराम भनेर टिका लगाएर छिटोभन्दा छिटो सत्तामा जानु छ। अब यिनीहरूको यो हेर्दा तमासा लाग्छ। अब सायद समाजवादी मोर्चाले काठमाडौँमा लाखौँको जोस निकाल्छ र विभिन्न दल एमाले काङ्ग्रेसले पनि निकाल्दैछ। अब के मास प्रदर्शन गर्ने होडबाजी नै भएको। अब राजावादीहरू भाग्छ त अहिले यस्तो भाग्ने नभाग्ने भन्दा पनि उहाँहरूको त्यत्रो पहुँच थियो भने त अहिलेको सोभियो निर्वाचन जो मिनी निर्वाचन मानिया छ, खै त शानदार शून्यमा पुग्यो त। देशैभरि माओवादी भयो नि। माओवादी होइन, त्यहाँ 1 नम्बरमा एमालेको अनेरा सोभी छ, 2 नम्बर नेविसन र त्यसपछि माओवादी छ। भाइ अलिकति म बिचमा अरूको प्रश्न जोड्न चाहन्छु। दुर्गा प्रसाईले भन्छ नि म त कुमाईको छोरा, अरबपतिको छोरा, केपी ओलीहरू जस्तो बुकुने घरमा हुर्केको मान्छे होइन भन्छ नि, यो कतिको सत्य हो? दुर्गा प्रसाई पनि कौन छ जमिनदारको छोरा हो र माथि पहाडमा 2 छाक खानाको समस्याले तराई झर्या हो।
अब पहिला झिपझिपवाला ग्रिलमा काम गरेको भनेर कतिपयले भनिरहेका छन्। अब भैँसी पालन गरेकै हो, अरबपतिको छोरोले त्यसो गर्छ, पछि कता कता कसरी धनी बन्नुभयो रहस्यमय तरिकाले। अब अहिले उहाँको साउ ब्याजा जम्मै चुक्ता गऱ्यो भने त उहाँ धनी होइन, अब करोडपति पनि होइन, रोडपति हुन व्यवसाय कसरी मैले सुनेको होइन। अब करिब करिब 10 अर्ब रुपियाँ त उहाँले साउबाट बुझाउनै बाँकी छ। दाइ यो त तपाईँ जस्तो एजुकेटेड मान्छेले कसरी भन्नुहुन्छ? तपाईँले 2 लाख लिनुभयो भने त तिर्नु भएन भने घर लिलाम हुन्छ। दुर्गा प्रसाईले त लोन तिरिरहेको छ अरे दाइले। त्यो मलाई थाहा भएन, त्यो उनको आन्तरिक मामिला हो होइन। अब हामीले आधिकारिक निकायबाट प्राप्त गरेका जानकारी मैले तपाईँलाई दिएँ। अब हामी कार्यक्रमको अन्तिम चरणतिर आइसकेको छौँ। के दुर्गा प्रसाईले राजा ल्याउन सक्छ त? आफै त महादेव उत्तानो टाङ कसले देवा भयो। राजा भनेको त मूल धारका दलहरू, खास गरी काङ्ग्रेस एमाले, अब यो किचबिच यो कचिङ्गल भन्दा राष्ट्रपतिको ठाउँमा एक थान राजा ल्याउन भनेर अभूतपूर्व राष्ट्रिय सहमति गरेर त्यसमा सेना अन्तर्राष्ट्रिय समुदाय पनि सहमत भएपछि त्यहाँ अर्को स्टेपमा जान सक्छ। किनभने रबर्ट डी कप्लानले भनेका थिए भू राजनीतिले सिद्धान्त जन्माउँछ तर सिद्धान्तले भू राजनीति जन्माउँदैन। उनले DPRK कोरिया डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको सन्दर्भ भनेको नेपालको विशिष्ट परिस्थितिमा त्यता काङ्ग्रेस एमाले लगायतका मूलधारका दल गयो भने एउटा कुरो मलाई लाग्छ त्यहाँ जाने अवस्था अहिले छैन। त्यसैले म भन्छु आवश्यकता समाजवादको, आवश्यकता उन्नत लोकतन्त्रको हो। यो खालको अब राजाले आफै राजा बन्छु भनेर भोकली घोषणा नगरेको हुनाले यो सडकमा विभिन्न खालका तमासाहरूलाई अन्तिम सत्य मानेर हिँड्नु हुँदैन। पूर्व प्रधानमन्त्री प्रचण्ड कमरेडले भनिसक्नु भएको छ, प्रचण्डज्यूले हिजो मूर्ति चोरहरूलाई कसरी राजा मार्ने भाइमाराहरूलाई भनेको छ कि उहाँहरू ठुलो दलले मिलेर यो गाली गलजको संस्कृति कतैबाट सुरु नगर। किनभने अहिले प्रचण्डजी त्यति एक्साइटेड हुनु जरुरी पनि थिएन। म किन यो भनिरहेको छु, तपाईँ अहिले डराउनुहुन्छ कि के हो? लोकतन्त्रमा त बुलन्द आवाज उठाउनु पाइन्छ त पुण्य दाइ। त्यस्तो होइन कि राजाले अझसम्म कहीँ पनि म राजा हुन्छु भनेकै छैन। शक्ति त देखायो त नि अस्ति काठमाडौँमा। शक्ति भने त त्यो स्वागतको लागि रोडमा देख्नु भएन? रोडमा हिटी पसेको त होइन नि त। दुर्गा प्रसाई त पस्यो त पछाडिपट्टि। दुर्गा प्रसाई भनेको को हो? अब त्यसलाई चिन्न अस्वीकार गर्छ नि त हाम्रो संविधानले, हाम्रो कानुनले। एउटा सर्वसाधारण नागरिकको रूपमा उनको रिकग्नाइजेसन छ। कुनै सत्ताधारी, कुनै त्यस्तो फित्तावाल गल्लावाल मान्छे त होइनन्। त्यस कारणले गर्दाखेरि उनले कहाँ के बकबक गर्छन् भन्ने कुरोलाई फाइनली महत्त्व दिनु पर्दैन। हस् दाइ, सम्मत समयको लागि धेरै धेरै धन्यवाद।